ब्रह्मास्त्रको ट्रेलर 150 चोटि जति हेरिसकेँ। त्योबाट थाहा भएका केही न्यू डिटेल्सको बारेमा यो भिडियोमा डिस्कस गर। त्योभन्दा पहिला कति धेरै कम्पेरिजन के मोनी रोएको क्यारेक्टरलाई सस्तो वान्डा, यो क्यारेक्टरलाई एक्वामेन, यसलाई थर, ग्रिन एरो, फलानो डिम्कानो, मैले पहिलेकै भिडियोमा भनेको थिएँ र फेरि पनि भन्छु, उनीहरूले मजा दिन खोजेका हुन्। हामीलाई मजा चाहिएको, जबसम्म मजा दिइरहेको छ लिने हो, चाहे जहाँबाट इन्सपायर भएको किन नहोस्। र अर्को कुरा, यो सबै हिरोज, सुपर हिरोज, मसियाको आइडिया कन्सेप्ट कहाँबाट आयो होला? अफकोर्स एन्सियन्ट माइथोलोजीहरूबाट, वेद, कुरान, बाइबल आदिबाट। फरक यति हो, कसले पहिला कपी गर्यो? मास्टर कपी त त्यही एन्सियन्ट माइथोलोजीको बुकहरू त हो नि। मुभी नै रिलिज नभए त्यसको कम्पेरिजन गर्नु, हेट गर्नु कतिको बुद्धिमानी हो? मुभी रिलिज होस् अनि खराब हो भने त छँदैछ नि, के गर्नुपर्छ भनेर। तिनवटा मुभीको प्लान गरेको छन्, अरू दुईवटा मुभीमा मिल्दै मिला दिँदा हुँदैन र? त्योभन्दा पहिला हेलो सोल्टाहरू, म नरेनको साथमा भर्खर हेर्दै हुन्छ नडी एक्सप्लेन। ब्रह्मास्त्र भगवान ब्रह्माको अस्त्र हो, यो सबैलाई थाहा छ। र यो अस्त्रको विशेषता भनेको यसको निशाना अचुक हुन्छ। यसलाई टार्गेटमा लक गरेर छोडियो भने यसले टार्गेटलाई पानी मुनि गए पनि छोड्दैन। ब्रह्मास्त्रमा सिङ्गो धरतीलाई विनाश गर्न सक्ने पावर हुन्छ र यो अस्त्र जो कोही एरागेरासँग पनि हुँदैन। यो अस्त्र पाउन धेरै कठिन हुन्छ र यो लिमिटेड व्यक्तिसँग मात्र हुन्छ। यो थियो हिन्दू धर्म अनुसार ब्रह्मास्त्रको सर्ट परिचय। मुभीमा पनि त्यस्तै बताइएको छ। मुभीमा ब्रह्मास्त्रलाई सबै अस्त्रहरूको देवता भनिएको छ। ट्रेलरमा जति पनि अस्त्रहरू देखाइएको छ त्यसलाई टु टाइप्समा विभाजन गरिएको छ, जस्तै जल, वायु, अग्नि एक टाइपको र नागार्जुन र अन्य रक्षकहरूको अस्त्र अर्को टाइपको। जस्तै रणवीरको क्यारेक्टर अग्निलाई कन्ट्रोल गर्न सक्छ, सम्भवतः यो अनुन क्यारेक्टरले जललाई, र वायुको क्यारेक्टरलाई भने रिभिल गरेको छैन। र अन्य रक्षकहरू पावर चाहिँ उनीहरूसँग रहेको फिजिकल वस्तुबाट प्रोजेक्ट हुन्छ। सबै रक्षकहरूको अस्त्र हिन्दू देवी देवताहरूलाई डिपिक्ट गर्दछ, जस्तै नागार्जुनको हातको नन्दी अस्त्र हो र यो व्यक्तिले पाउमा बाला लागेको छ र उसँग हनुमानको पावर हुन्छ। त्यस्तै सबै रक्षकहरूको अनि विभिन्न देवी देवताहरूसँग सम्बन्धित छ। यो मुभी रणवीर, अमिताभ, आलिया, नागार्जुन कसैको पनि होइन, यो मुभी हो अस्त्रहरूको। अस्त्र नै यो मुभीको मेन क्यारेक्टर हो। मुभीमा पछि यी क्यारेक्टरहरू नरहे पनि अस्त्रको स्टोरीले गर्दा थप क्यारेक्टरहरू इन्क्लुड हुन सक्छ। त्यसैले मैले यो अस्त्र वर्षको भविष्य धेरै अगाडिसम्म देख्दैछु। खेर सोल्टाहरू, रणवीरको क्यारेक्टर एउटा डिजे हुन्छ जसलाई यो अस्त्र शस्त्रको बारेमा भुत्लो भाङ्लो केही पनि थाहा हुँदैन। बाजा बजाउने क्रममा आलियासँग लभ पनि पर्छ, तर अग्निसँग उसको पुरानो सम्बन्ध हुन्छ, उसलाई अग्निले जलाउँदैन। इफ रणवीरको क्यारेक्टर यो मुभीमा मर्यो भने के गर्छन् होला? अग्निसँगको सम्बन्ध खोज्दै रणवीर अमिताभकोमा पुग्छ। अमिताभ जो एक रक्षक पनि हो, उसले रणवीरलाई कोचिङ ट्युसन दिएर अग्निलाई कन्ट्रोल गर्न सिकाउँछ र अस्त्र शस्त्रको बारेमा पनि सम्झाउँछ। त्यसपछि चाहिँ शिवाले अग्निकै तरबार, अग्निकै डम्फू बनाएर दुश्मनलाई यस्तो पेल्छ। उता रातकी रानी मोनी रोएको क्यारेक्टरको एउटै चाहना हुन्छ, ब्रह्मास्त्र जुनै हालतमा पनि पाउने। त्यसको लागि उसले एउटा फौज तयार पार्छ र ब्रह्मास्त्रको हन्टिङमा पठाउँछ। यहाँ रातको रानी र उसको चम्चालाई रेड कलरले डिनोट गरिएको छ र सबैलाई थाहा छ रातो बत्तीमा रोकिने, हरियोमा हिँड्ने। रेड कलर यानि कि खतरा, रिस, प्रतिशोध, रगत। यसमा मोनी रोएको क्यारेक्टरलाई रेड कलर दिनु कुनै नौलो कुरा चाहिँ होइन। जुनै मुभीमा हेर्ने भने पनि भिलेनहरूलाई धेरै जस्तो रेड कलर नै दिन्छ र पोजिटिभ क्यारेक्टरहरूलाई ब्लू जस्तो कलर दिन्छ, किनकि निलो रङ्ग शान्तिको रङ्ग। रुमरको अनुसार यो त्रिशुलधारी क्यारेक्टर शाहरुख खान हुन् र यो दुई क्यारेक्टर को भनेर ट्रेलरले रिभिल पनि गरेको छैन। तर मलाई लाग्छ यो क्यारेक्टर धेरै पावरफुल हुनेछ, चाहे यो त्रिशुल पक्रेको सिन होस्, चाहे यो आगोसँग खेलेको सिन, धेरै पावरफुल देखाइएको छ। मुभीले ठुलो स्केलको स्टोरीलाई समातेको छ। क्यारेक्टरहरूको यति धेरै भेराइटीहरू देखाएको छ नि, फ्युचरमा यी सबै क्यारेक्टरहरूको सोलो प्रोजेक्ट अगाडि बढाउन सक्छ मुभीले। त्यसैले यो मुभीमा धेरै पोटेन्सियल देख्छु म त, यदि फर्स्ट मुभीमै मेकर्सले टट्टी गरेनन् भने। मलाई के कुराको चिन्ता छ भने मुभीमा लभको एङ्गललाई पनि देखाइएको छ। यो नराम्रो कुरा होइन, राम्रै कुरा हो, तर अन्तिममा मायाको शक्तिले सबै ठिक हुन्छ भन्ने सिद्धान्त बलिउडमा धेरै चल्ती छ। मान्छु मायामा धेरै शक्ति हुन्छ, तर यो मुभीको शर्तमा लभवाला एक्सपेक्ट मलाई चाहिँदैन। र भिएफएक्सको कुरा गर्नुपर्दा बजेट अनुसार भिएफएक्स एकदम सही छ। कलर भाइब्रेन्टको कुरा क्रिएटिभ चोइस हो, त्यो भाइब्रेन्ट कलर युज गरेर आफ्नै छुट्टै मेकिङ स्टाइल बनाउन खोजेका पनि हुनसक्छ। सुसोल्टाहरू, तपाईँलाई ब्रह्मास्त्रको ट्रेलर कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस् र यो पनि लेख्नुहोस् कसको क्यारेक्टर हेर्न धेरै एक्साइटेड हुनुहुन्छ। पर्सनली भन्नुपर्दा चाहिँ म नागार्जुनको क्यारेक्टर हेर्न एकदमै एक्साइटेड छु। र मुभी सुपर हिरो सम्बन्धी कन्टेन्ट हेर्न चाहनुहुन्छ भने यो च्यानल सब्सक्राइब गर्ने नेपाली नट फ्यामिलीको मेम्बर बन्नुहोस्। कीप वाचिङ, बी नडी। जाँदा जाँदा ब्रह्मास्त्र मुभी बारे मेरो ओपिनियन जान्न चाहनुहुन्छ भने लेफ्ट, र डिसीको भिलेन ब्ल्याक एडमको बारेमा जान्न चाहनुहुन्छ भने राइट वाला भिडियो क्लिक गर्नुहोला।